आफ्नै पार्टीको सिनियर लिडर छेवाङ भुटिया विरुद्ध शान्ता छेत्रीको लिगल नोटिस। भुटियाले जनाए घोर विरोध। राज्यसभा सांसद शान्ता छेत्रीले आफ्नै पार्टीको सिनियर लिडर तथा हिल तृणमूल कङ्ग्रेसका फाउन्डर मेम्बर छेवाङ भुटिया विरुद्ध लिगल नोटिस पठाएको जानकारी प्राप्त भएको छ। उक्त विषयमा छेवाङ भुटियाले जारी गरेको प्रेस विज्ञप्तिमा उनले भने, शान्ता छेत्रीको लिगल नोटिस र यस प्रकारको तल्लो स्तरको राजनीतिको घोर भर्सना साथै ठाडो विरोध जनाउँदछु। यस विषयमा मैले कलकत्तालाई बताइसकेको छु र चाँडै यस मुद्दालाई लिएर कलकत्ता जानेछु। हाम्रो एकताबद्धलाई देखेर छेत्री त्रसित र ग्रसित भएर आफ्नै पार्टीको नेतृत्व विरुद्ध लिगल नोटिस पठाउने उनी अहिले असन्तुलित अवस्थामा रही राजनैतिक गोरेटोमा दिशाहीन भइरहेकी छन्। घरी कालेबुङ ब्रान्च कमिटीका अध्यक्ष भन्दै मलाई सोकज पठाउँछिन्, घरी हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष भन्दै गैर रूपमा नियुक्ति बाँड्दै हिँड्छन्, घरी प्रणय थुलिङलाई युवा अध्यक्ष भन्दै सस्पेन्ड गर्छन्, घरी फेरि मलाई पो युथ अध्यक्ष भन्दै नोटिस पठाउँछन्। आफूले नोटिस पाएको 5 दिनभित्रमा प्रेस मार्फत माफी माग्नु भनी नोटिसमा लेखिएको, नत्र कानुनी कारवाही गर्ने छेत्रीको धम्कीलाई म उल्टै चुनौती दिन्छु, सक्छौ भने आजदेखि 5 दिन नाग्यो, अब कानुनी कारवाही गरेर देखाऊ, माफी त अब छेत्रीले माग्नुपर्छ, तृणमूल पार्टीको नियम विपरीत गएर पार्टीभित्रको कुरालाई गलत तरिकाले कोर्टमा पुर्याएर पार्टीको आचार संहिता नियम र संविधानको व्यजति गर्ने कुचेष्टा गरेकी छन्। श्रीमती छेत्रीले 2012 आजको दिनसम्म राम्रोसँग चल्दै आएको हिल तृणमूल कङ्ग्रेसलाई पनि अन्य क्षेत्रीय दल सरह खेमा खेमामा विभाजित गरेका छन् भनी तिनले थप बताएका छन्। नमस्कार सर, तपाईँलाई नमस्कार। विशेष गरी आज दिनभरि तपाईँको जुन चाहिँ एउटा न्युज भाइरल भइरहेको छ अनि त्यो विषयवस्तुमा अलिकति हामीलाई प्रकाशमा ल्याइदिनुहोस् न, के हो, कति बेला तपाईँले त्यो चिठी पाउनुभयो, शान्ता छेत्रीले तपाईँलाई कति बेला दियो, त्यो विषयमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस्। म त मेरो नाम छङ भुटिया, म टिएमसी पार्टी फाउन्डर मेम्बर। मैले यो तपाईँलाई मेरो परिचय दिइरहनु पर्दैन यो सोसल मिडियामा, मेरो यो निधारमै टिएमसी लेखेको छ। अनि मलाई शान्ता छेत्री सांसदज्यूले एउटा दिल्लीबाट एउटा लिगल नोटिस पठाउनु भएको रहेछ 5 दिनभित्रमा सोसियल मिडियालाई जब दिनुपर्छ भनेर, र त्यो विषय ल्याएर आज मैले 5 दिनको बादमा मैले सोसियल मिडियामै माफ चाहिँ मागेको होइन मैले शान्ता छेत्रीलाई, र यथार्थको कुराहरू राखिदिएको मात्रै हो। समय आएपछि जवाब कस्तो प्रकारले दिनुपर्छ त्यो छङ भुटियालाई राम्ररी थाहा छ। र एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि, एउटा सांसद जस्तो मान्छेले पार्टीको आफ्नै क्याडरलाई लिगल नोटिस पठाउनु भनेको त्यो एउटा दुर्भाग्यजनक हो। यो एउटा के छ भन्दाखेरि, पहाडमा धेरै पार्टीहरू छन्, गोर्खा जनमुक्ति मोर्चा, जिएनएलएफ, सिपिआरएम, तपाईँलाई थाहा भएकै कुरा हो। यो पार्टीहरूमा पनि कहिले पनि यस्तो भयो जस्तो मलाई लाग्दैन। आफ्नो पार्टीभित्रमा मनमुटाउ हुनसक्छ नै, अभियसली किन हुन्छ भन्दाखेरि तपाईँको अब कुरा के छ, लेनादेनाको कुराहरू हुन्छ, अब पैसा लिने लाने, पर्सन्टेज खाने नखानेहरूको बिचमा मात्र यो मेरो एउटा पार्टीभित्र एउटा मतलब तर्क वितर्क हुँदाखेरि मलाई एउटा सोकस उहाँले गरेको। त शान्ता छेत्रीले सोकस गरेको कुरालाई म मान्यता दिँदिनँ। किन दिँदिनँ भन्दाखेरि, शान्ता छेत्री मेरो लागि केही पनि होइन, ऊ एउटा नोमिनेट राज्यसभा एमपी मात्र हो। अनि तपाईँको के छ भन्दाखेरि, जुन समयमा मैले ममता ब्यानर्जी देवी हो, ममता ब्यानर्जी जिन्दाबाद भनेर मैले जुन समयमा पहाडमा झन्डी ल्याएर नारा लाउँदाखेरि शान्ता छेत्रीले चाहिँ ममता ब्यानर्जी बोक्सी हो भनेर नारा लाउँथ्यो, त्यो पार्टीमा थियो। यो मैले भनिरहनु पर्दैन, पहाडको सम्पूर्ण जनतालाई यो याद भएकै कुरा हो। र अब मलाई कस्तो लाग्छ भन्दाखेरि, एकदमै दुःख लाग्दो कुरा हो, यस्तो नहुनुपर्ने पार्टीभित्रमा एउटा सोकस नोटिस दिनु भनेको एउटा दुःख लाग्दो कुरा हो। तर म छङ भुटिया यो सोकस नोटिसले डराउने व्यक्ति पनि होइन, त्यो झेल चाहिँ मरद मान्छेको लागि बनाएको झेल हो। मेरो एउटा इतिहास, म पनि 3 पल्ट झेल खटेको मान्छे, अब पछि 4 पल्ट हुन्छ होला, केही फरक पर्दैन। तर यो सोसियल मिडियामा त्यो सोकस नोटिसको आधारमा माफी माग्ने होला म छुइनँ, कदापि छुइनँ। अनि उसलाई त्यो पार्टीको सिस्टमै याद छैन शान्ता, तर यो सोसियल मिडियामा त्यो सोकस नोटिसको आधारमा माफी माग्ने होला म छुइनँ, कदापि छुइनँ। अनि उसलाई त्यो पार्टीको सिस्टमै याद छैन शान्ता छेत्रीलाई, म वर्किङ प्रेसिडेन्ट पार्टीको, अनि त्यहाँ सोकस नोटिसमा उहाँले मेन्सन गर्नुभएको छ युथ प्रेसिडेन्ट भनेर, युथ प्रेसिडेन्ट म होइन,
त्यहाँ सबै गलत छ, सबै लेखेको गलत गलत कुरा छ, उसलाई केही याद छैन, उसको लड पनि विफल छन् यहाँनिर, र यसले गर्दाखेरि यो दुःखलाग्दो कुरा हो, यस्तो नहुनुपर्ने। र मैले यो म्याटर ल्याएर सायद म भोलि कलकत्ता जान्छु होला, मैले एउटा अभिषेक ब्यानर्जीको एउटा एपोइन्टमेन्ट आज तय गरेको छु, र कलकत्ता गएर मैले यो सबै मैले पठाएँ, यो सोको जुन दिन मैले पाएँ त्यो नै पठाएँ, तर खुलासा चाहिँ मैले आज मात्र गरेको, किनभने जुन त्यो मियत तोकेको छ नि त्यो मियतमै मैले एउटा खुलासा गर्नुपर्छ भनेर आज मात्रै मैले एउटा प्रेस विज्ञप्ति गर्नु चाहेको मात्र हो। सर, पार्टीबाट तपाईँ कुन चाहिँ पदमा हुनुहुन्छ या छैन अहिलेको? म पार्टीको वर्किङ प्रेसिडेन्ट हो, प्लस म ब्लक टूको प्रेसिडेन्ट पनि हो। पहिला सुब्रतो बोक्सीज्यू राज्यको स्टेट प्रेसिडेन्ट हुन्छ, उहाँले वर्किङ प्रेसिडेन्ट एप्रुभल गरेको कागज आजसम्म हाम्रोमा छ। र यहाँ आज के छ भन्दा यहाँ चाहिँ के छ नि, तपाईँको भनाइ छ नि, अब पुर्खाको काम छ नि, लाटाको देशमा गाँडा तन्दरी भन्छ नि, जसले जे पाए त्यही गरिरहेछ, जसले जे पाए त्यही गरिरहेछ, मनोपोली चलिरहेछ। तर मैले यो विषयहरू ल्याएर मैले कलकत्तामा मतलब अभिषेक ब्यानर्जी भयो, तपाईँको सुब्रतो बक्सी स्टेट प्रेसिडेन्ट भयो, अनि हाम्रो अरू विश्वसँग पनि मैले अस्तिको यात्रामा कलकत्ताको दौरमा मैले यो कुरा सबै नै राखेको छु मैले, किनभने अब मैले यहाँनिर राजनीति गर्नुपर्छ पाहाडमा, पार्टीले यहाँको पाहाडको जनताले एउटा आस्था राखेको छ टिएमसी पार्टीमाथि, तर यहाँ टिएमसी पार्टीमा के हुँदैछ, यहाँनिर दलाली बेसी हुँदैछ, यहाँ दलाली बेसी हुँदैछ, यो कुरा कसले भन्ने त? त्यो भन्ने मान्छेलाई चाहिँ जसले आवाज ठुलो गर्छ त्यसलाई पार्टीले सोकोस गर्छ, पार्टीले लिगल नोटिस पठाएर डर देखाउँछ। अब यो कसलाई डर देखाएको के मैले बुझ्नु सकेको छुइनँ, तर मेरो लागि चाहिँ यो लिगल नोटिस केही पनि आपत्ति छैन, र यसको जवाब चाहिँ म समय आएपछि कालेबुङमा म्युनिसिपालिटी चुनाउ हुँदाखेरि तपाईँको भीमबक्र र आसिफ भाइले शपथ ग्रहण लिँदाखेरि ऊ आएर कहाँ बसेको थियो, कसको घरमा बसेको थियो, कति नम्बर गाडीमा कुदेको थियो, ऊसँग को आएको थियो, यो समय आएपछि सम्पूर्ण जनताको सामने म खुलासा गरिदिन्छु हो। मतलब यो मतलब जनताले जान्नै पर्छ, अब के छ भन्दाखेरि तपाईँको मान्छेलाई यो कुहे गुलाई कोटा पनि गनाउँछ भन्छ नि, त्यस्तै नै हो यहाँनिर, अब कोटाउँदैछ, अब गनाउनु पनि सुरु हुँदैछ, अझै पनि समय छ। मैले बोल्नु पऱ्यो भने धेरै नै क्षति हुन्छ पाहाडमा, म मेरो लागि म छङबोटिया म त एउटा साधारण सदस्य हो, गनाउँछ भन्छ नि त्यस्तै नै हो यहाँनिर, अब कोटाउँदैछ, अब गनाउनु पनि सुरु हुँदैछ, अझै पनि समय छ। मैले बोल्नु पऱ्यो भने धेरै नै क्षति हुन्छ पाहाडमा, म मेरो लागि म छङबोटिया म त एउटा साधारण सदस्य हो, मैले यहाँ कोही चुनाव लड्नु पनि छैन, म एउटा पार्टीको फाउन्डर मेम्बर हो, मलाई पार्टीको माया छ, मलाई पार्टीले सोकोस गर्दाखेरि कलकत्ताले मलाई सोकोस नगरेछन्, म टिएमसी पार्टीको एउटा सदस्य भएर काम गरिरहेको छु, म अलरेडी ब्लक टूको प्रेसिडेन्ट हो, मलाई त्यहाँबाट नि निष्कासित गरेर देखाएछ भने म जनताको सामने आउनै पर्छ, र मैले जनताको सामने आएर मैले यथार्थको कुराहरू राखिदिनुपर्छ भन्ने मैले एउटा सोच बनाएर त्यो विषयमा म एउटा मेन्टली प्रिपेयर हुँदैछु। हुन्छ, धन्यवाद हामीसँग बात गर्नुभएको।